के भन्छु भने यदि लाइफमा अरू किताबलाई एकतिर राख होइन, भागवत गीतालाई एकतिर राख होइन, दिस इज द फाइनेस्ट बुक आई क्यान सजेस्ट यु एन्ड यु क्यान रिड। यो किताब बुझ्न सक्यो भने चाहिँ लाइफको हरेक प्रब्लमलाई मजाले डिल गर्न सक्छौ क्या। दिस इज हाउ मच इट इज पावरफुल। म हिन्दू भएको भएर भागवत गीता पढ भनेर मैले भनेको होइन। दिस इज द फाइनेस्ट बुक, यो रिलिजियस बुक पनि होइन, इट इज द म्यानुअल अफ लाइफ। जो मान्छेले यसको डेप्थलाई बुझ्न सक्यो नि, लिटरल्ली हरेक कन्डिसन, हरेक सिचुएसन नर्मल लाग्छ है। तिम्रो चेतना इट्स अल अबाउट कन्सियसनेस नि त है। सेम इभेन्ट दुईजना मान्छेलाई दियो भने चाहिँ कसरी रेस्पोन्स गर्छ भन्ने डिफ्रेन्स हुन्छ। सो यति बुझ कि महाभारत चाहिँ होइन एउटा ब्याटल हो है। महाभारतको ब्याटल हो दुईजना एउटै परिवारको सदस्यहरू बिच है। कस्तो भयो भनेपछि चाहिँ पाण्डव भन्ने हुन्छन् र कौरव भन्ने दुईवटा पक्ष हुन्छ क्या। कौरव भनेको 100 छ मानौ, 100 भाइ। पाण्डव भनेको 5। 100 चाहिँ तिमीहरूले कसरी लिन सक्छौ भने दुईवटा नाम लिन सक्छ स्पेसल्ली, द्याट टु आर नम्बर 1 दुर्योधन अनि दुर्शासन। यति बुझ, अरू धेरैको नाम मलाई पनि थाहा छैन। सो 100 दुईजनाको नाम। 5 पाण्डवको नाम चाहिँ युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, 5 छ। सो यति अहिलेलाई चाहिँ अलि छोटो तरिकाले बुझ्नको लागि के बुझाउ भनेपछि, यो 5 भाइको विरुद्ध यो 100 भाइ लडिरहेछ आफ्नै। कज के हो भन्दाखेरि चाहिँ 5 पाण्डवको एउटा बुढी हुन्छ द्रौपदी। द्रौपदी भनेको चाहिँ कुलवधु हुन्छ। कुलवधु भनेको कुलको छोरी भने जस्तो त्यस्तो मान्ने हुन्छ क्या द्रौपदीलाई। अनि त्यही द्रौपदीलाई चाहिँ के हुन्छ भने एक दिन चाहिँ 6 छोरा अरे है, त्यो कर्णको कुरा छुट्टै छ ब्रदर, यहाँ बुझ्नको लागि। कर्ण त फेरि कौरवतिर लड्छ नि, आई नो थाहा नभएको होइन है, आइ एम जस्ट नट टेलिङ। जे इम्पोर्टेन्ट छ त्यो बुझाइहाल्छु क्या, भागवत गीता कुरा गर्न लागेको भएर। ओके, त्यो पाण्डव र त्यो कौरवको बिचमा जुन गर्ल्स लभ यु रे ब्रदर, त्यो डिस्ट्र्याक्ट नगर है, यस्तो कुरा गर्ने भए चाहिँ आई थिङ्क यु सुड नट बी हियर। अब जे बोलिरहेको छ त्योमा हुनुपर्छ क्या, सबैजना सेम पेजमा भयो भने मात्रै हो, नत्र भए कामै छैन सुनेर। आइ एम नट डुइङ टाइम पास के, आई सिरियसली नो। यदि यो ज्ञान तिमीहरूले बुझ्यो भने होइन लिटरल्ली क्या लाइफ चेन्ज हुन्छ क्या, हरेक कुरालाई हेर्ने दृष्टिकोण चेन्ज हुन्छ तिमीहरूको। तिमीहरूले यो लेभलमा छौ भने यो लेभलबाट हेर्न सक्छौ क्या। जस्तै तिमीहरू अहिले बजारमा हिँड्दाखेरि घरहरू कति ठुल्ठुलो लाग्छ नि, त्यो भनेको प्रब्लम सुन, घरहरू भनेको तिम्रो कन्सियसनेस त बाटोमा हिँड्ने मान्छे जस्तो। जुन दिन तिमीले गीताको ज्ञान अलिकति बुझ्न थाल्छौ नि, तिमी प्लेनदेखि घर हेरेको बराबर हुन्छ क्या, कसम अफ नाउ यु डिसाइड। ओके, सो दोज हु वान्ट टु लिसन उनीहरूको लागि चाहिँ है। सो त्यो ब्याटल फिल्डमा चाहिँ जब फाइनल्ली त्यो पार्ट आउँछ नि, ब्याटल गर्ने भेला आउँछ नि, कौरव पनि उता छन् र यता पाण्डव छन्। त्यो बेलामा चाहिँ अर्जुनले के भन्छ कृष्णलाई, कृष्ण भगवान् भन्नु जो तपाईँले चिन्नुहुन्छ, भगवान्लाई के भन्छन् भने मलाई दुवै सेनाको बिचमा। ओके, ब्याटल चाहिँ किन भएको मैले त्यही भनिरहेको थिएँ। द्रौपदीलाई चाहिँ एक दिन के हुन्छ भने, यो दुर्योधन भन्नेको नेचर कस्तो हुन्छ भने, दुर्योधनको नेचर चाहिँ के हुन्छ भने चाहिँ जे पनि मेरो हो भन्ने हुन्छ क्या। सानैदेखि के हुन्छ भने जस्तै उसको ड्याडी धृतराष्ट्र र गान्धारी हुन्छ, उसको बाबा र मम्मी। धृतराष्ट्र अन्ध हुन्छ, धृतराष्ट्रको अर्थ हो धृतराष्ट्र, राष्ट्रलाई होल्ड गर्नु, टु होल्ड है। अनि अन्ध हुन्छ क्या धृतराष्ट्र चाहिँ। अनि गान्धारीले पनि आफ्नो आँखामा पट्टी बाँधेको हुन्छ, बिकज उसको हस्बेन्ड नै त्यो हुन्छ नि अन्ध छ, अनि म पनि त्यो पट्टी लाइक यस्तो हुन्थ्यो क्या माया भन्दाखेरि हुन्छ नि, त्यो तरिकाले चाहिँ उसले आँखा पट्टी बाँधेको थियो क्या, मेरो उहाँले हेर्न सक्नुहुन्न नि, म पनि यस जगत हेर्दिनँ टाइपको तरिकाले बाँध्छ क्या। अनि दुर्योधन चाहिँ सानैदेखि मामा शकुनीको शकुनीसँग हुर्केको हुन्छ, शकुनीसँग हुर्केको भएर दुर्योधनको नेचर पनि अब त्यस्तै नराम्रो हुन्छ, किनभने बाबुआमा अन्ध भएपछि हाम्रो यो ठ्याक्क हाम्रो अहिले सोसाइटी कस्तो छ क्या, बाबुआमा आफ्नो तालमा छन्, छोरा आफ्नो तालमा छन्, कोसँग बिताइरहेछ समय थाहा छैन। त्यही भएर भन्छु नि, यु विल बी द एभरेज अफ 5 पिपल यु स्पेन्ड टाइम विथ। कस्तो मान्छेसँग समय बिताउनुहुन्छ तपाईँ त्यस्तै भन्नुहुन्छ। मेरो लाइफमा बसेर सुन्नुभएछ, भागवत गीता सिक्नुहुन्छ, अरूको लाइफमा जानु अर्कै तरिका हुन्छ। सो त्यसरी बुझ्दै गर्दाखेरि चाहिँ दुर्योधनलाई मैले के भने, सानैदेखि चाहिँ जस्तै उसको बाबा राजा भइसकेपछि हरेक सबै राज चाहिँ दुर्योधनले पाउनु पर्ने थियो,
तर जहिले पनि बाँड्नु पर्छ भाइ भाइमा मिलेर बाँड्नु पर्छ भनेको भनेको र ऊ दिक्क लागिसकेको थियो क्या, जेमा मेरो हक छ त्यहाँ पनि बाँड भन्छ, जे पनि बाँड भन्छ टाइपको फ्रस्ट्रेट भइसकेको हुन्छ क्या। दुर्योधनको नेचर कस्तो हुन्छ भने एक फेरि लगाएको लुगा अलि फेरि नलगाउने, एक फेरि खाएको खाना घरिघरि नखाने, त्यस्तो टाइपको राजा हुन्छ दुर्योधन। अनि त्यस्तो भएको भएर चाहिँ एक दिन के हुन्छ भने एउटा धेरै लामो स्टोरी पछि एउटा बिच पार्ट आउँछ जहाँ चाहिँ द्रौपदीलाई चाहिँ युधिष्ठिरले चाहिँ जुवामा हार्छन्। अब कसरी के हो भन्ने कुरा अब महाभारतै सुनाउनु पर्छ तिमीहरूलाई है, जस्तो एउटा जिस्ट दिन खोजेको है खास भएको थियो कि भनेर। अनि त्यो बेला चाहिँ दुर्योधनले चाहिँ द्रौपदीलाई चाहिँ के भन्छ भने त्यो दुर्शासन आफ्नो भाइलाई अर्डर दिन्छ, दुर्योधन के त्यो द्रौपदीको कपाल समातेर यहाँ ल्याएर आइज भन्छ सबको अगाडि है। त्यति बेला सबैको अगाडि आएर चाहिँ त्यस्तो गर्न लगाइदिइसकेपछि के भयो, द्रौपदीको अपमान भयो, के भन्छ द्रौपदीको साडी तान भन्छ सबको अगाडि त्यो उमा क्या त्यो हुन्छ नि राजसभामा सबैको अगाडि द्रौपदीको कपडा तान लगाउँछ। त्यति गर्दै गर्दै दुर्योधनले त्यो गरिसकेपछि त्यो पाप भयो नि त, स्त्रीको अपमान गरेर चाहिँ त्यो ठुलो। त्यति बेला चाहिँ द्रौपदीले पहिला राजालाई हेर्छिन्, भीष्म पितामालाई हेर्छिन्, गुरु द्रोणलाई हेर्छिन्, कृपाचार्यलाई हेर्छिन्, सबलाई हेर्छिन्, बचाउनु भन्छन् भीमलाई हेर्छिन्, सबलाई हेर्छिन्, तर कसैले पनि सहयोग गर्न सक्दैन किनभने सबै हारेका हुन्छन् र दुर्योधनको दास भएका हुन्छन्। त्यही भएर चाहिँ अब बदला त्यति बेला चाहिँ कसम खाएका हुन्छन् के भीमले, मेरो लाइक वाइफलाई यस्तो गरेका छौ तँलाई मेरो लाइक यस्तो भनेको हुन्छ नि त दुर्योधनले, मेरो काखमा बस भनेको हुन्छ त्यही भएर उडेको हुन्छ, तेरो त्यो काख नै भाँच दिन्छु भनेको हुन्छ क्या, त्यो हाम्रो के हुन्छ नि साँप्रो हुन्छ नि त्यसलाई चाहिँ उखाडेर तँलाई मारिदिन्छु भनेको हुन्छ क्या, यस्तो टाइपको कुरा गरिरहेको हुन्छ क्या। त्यही भएर चाहिँ त्यहीको बदलाको लागि भन्ने नि हुन्छ। अनि कृष्णले सब कुरा मिलाउँछु भन्दा एक फेरि दुर्योधन जान्छन् पनि कृष्ण। त्यो बेला चाहिँ दुर्योधनले के भन्छ भने म पाण्डवहरूलाई बिना युद्ध गरेर युद्ध गरे नगरिकन क्या यो सुई हुन्छ नि सिलाउने सुई सुई ज सुईको टुप्प जतिको पनि माटो पनि जति जमिन पनि दिन्न भन्छ क्या कृष्णले। जब पाँचवटा गाउँमा आएका हुन्छन् पाँचवटा गाउँ दिए हामी खुसीले बस्छौँ भन्दा पनि दुर्योधनले दिँदैन क्या, द्याट्स वाइ ब्याटल हुन्छ। ब्याटल हुँदै गर्दाखेरि अब के भयो यहाँ छ के भने कुरुक्षेत्रमा युद्ध भूमिमा सैनिकहरूको निरीक्षण भनेपछि ठ्याक्क अब बुझ्यो हामी कहाँ आयो ब्याटल फिल्डको दिन आयो कौरव भर्सेस पाण्डव। सो यहाँसम्म सबले बुझ्यो अब ब्याटल सुरु गर्दा हुन्छ होला हो। हामी अध्याय दुईदेखि पढ्छौँ है त यो डाइरेक्ट अध्याय दुई एकदम खतरा मिनिङफुल छ क्या। त्यही भएर पहिलो अध्यायमा यही हुन्छ अब को कस्ता छन् को छन् कति छन् यस्तो टाइपको त्यो युद्धमा हुन्छ नि सब कुराको युद्धको विश्लेषण छ। अनि के देख्छ भनेपछि जब अर्जुन के कृष्णलाई मलाई बिचमा लडेर जानु भन्छ नि उसले तब के देख्छ भने आफ्नो अगाडि को देख्छ आफ्नै भाइहरू देख्छ सबै अनि आफ्नो अगाडि गुरु द्रोणलाई देख्छ फेरि जसले उसलाई धनु हान्न सिकाएको उसले देख्छ अनि फेरि देख्छ उसलाई आफ्नो हजुरबालाई जसको काखमा ऊ खेलेको थियो। तब कृष्णलाई के भन्छ त्यसले भने अब सुन्नु है अध्याय दुईमा रुन्छ उसको गान्डी हातबाट छुट्छ डराउँछ हामी जस्तै मान्छे हुन्छ अर्जुन अब एकदम डराउँछ क्या जस्तै भोलि इक्जाम छ आज मान्छे डरा जस्तै अब ब्याटल गर्नै सक्दैन रियल लाइफको ब्याटलमा हामी लड्न नसके जस्तै हाम्रो त्यो प्रतिनिधि गरिरहेछ अर्जुनले। सो यो गीता ज्ञानलाई कसरी बुझ्नु भनेपछि मन र आत्माको कन्भर्सेसन बुझ्नु। मन र आत्मामा के फरक छ भने आत्मा स्थित हुन्छ निराकार हुन्छ निर्गुण हुन्छ कहिले पनि चेन्ज हुँदैन आत्मा पहिला पनि थियो अहिले पनि छ पछि पनि छ द्याट इज आत्मा। मन भनेको के हो भने इल्युजनको घर आत्माले आफ्नो रूप आफ्नो विस्तारलाई भुल्नु मन हो भनेको यो जे पनि एक्जिस्ट गर्छ यो खासमा एक्जिस्ट गर्दैन नि त। अब यो अलिकति स्पिरिचुअल धेरै गहिरो कुरा भयो जस्ट के बुझ्नु भने मन जहाँ गएर सकिन्छ नि त्यो आत्मा हो त्यो पोइन्ट। जस्तै म डिप्रेस छु रे म डिप्रेसनमा छु रे भने म डिप्रेसनमा छु भन्ने अर्थ के हो मेरो लागि त होल कुरा नै चेन्ज भइसक्यो नि भनेको जे म मान्ने गर्थेँ त्यो त रहेनछ म एकदम दुःखी एकदम कि आफूले इल्युजनमा राख्नु त्यो हो नि त है डिप्रेसन हुनु भनेको ओभर थिङ्किङ भएर नेगेटिभ एक्सपेक्टेसनले गर्दा। तर भित्र केही न केही त हुन्छ नि जो चेन्ज हुँदैन त्यसलाई म आत्मा भन्छु क्या त्यो पोइन्ट त्यो आत्माको र यो विचलित मनको कन्भर्सेसन हो भागवत गीता भनेको त्यसरी बुझ्नु भनेपछि कति इम्पोर्टेन्ट होला क्या हाम्रो मन त हो नि हामीलाई जे पनि फिल भइरहेछ डिप्रेस फिल भइरहेछ स्याड फिल भइरहेछ अरूप्रतिको एट्र्याक्सन फिल भइरहेछ सब मनमा पर्छ र कसले सिकाइरहेछ मनलाई आत्माले
जो स्थित छ, निराकार छ, अजन्म्य छ। सो के भइरहेछ अब अध्याय दुईमा के हुन्छ त भन्दाखेरि चाहिँ सञ्जय भन्ने हुन्छन् है धृतराष्ट्रलाई भनिरहेको छन् है सञ्जयले, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलाई लिखित शब्दहरू भन्नुभयो अरे। ए बुझ्यो कृष्णले के हो कसलाई भन्नुभयो? आँखाले लाइक रोएको हामी हामीलाई भन्नुभएको बुझ क्या, त्यो आत्माले हाम्रो मनलाई भनिरहेछ क्या, के भनिरहेछ त्यो बुझ्नुपर्छ क्या हामीलाई। गीता ज्ञान भनेको त्यो, कृष्णलाई सत्य भनेर बुझ्नु, कृष्णलाई आत्मा भनेर बुझ्नु। के भन्छन् कृष्णले भन्दा पहिलो वाक्य अध्याय दुईको दोस्रो श्लोक सुन्नु है। प्रिय अर्जुन, तिमीमा, अर्जुन के हो मन, आत्माले मनलाई सम्झाउँदैछ। प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकको प्राप्ति हुन्छ, न राम्रो कीर्ति नै पाउँछौ, न कीर्ति नै रहन्छ। कृष्णले कति मजाले एउटा कुरा बुझाउँदै हुनुहुन्छ यहाँ, आत्माले हाम्रो मनलाई के सम्झाइरहेछ थाहा छ? तिमीमै खिन्नताहरू कसरी आए भनेको, म त खास तिमी त आत्मै हो, तिमीभित्र पनि यो खिन्नताहरू कसरी आउन सक्छन्, जो इल्युजन हो है, मनलाई सम्झाइरहेछ आत्माले। जीवनको मूल्य बुझ्ने, लाइक लाइफ इज प्रिसियस इजन्ट इट, यसो सोच न लाइफ कति प्रिसियस छ। तिमी भर्खरै मर्यौ भने कोही न कोहीलाई फरक पर्छ होला होइन, हामीलाई जस्तै हुन्छ नि म मर्यो भने त कहिले फरकै पर्दैन यार भन्ने टाइपको मान्छेहरू सुसाइड गरिदिन्छ नि, तर त्यो मरे पनि मान्छेलाई फरक परेर हुन्छ नि, न्युज बनेर आइदिएर पनि मान्छेलाई फरक परिदिन्छ, हेर त यो मान्छेलाई सुसाइड गरेछ यार, फरक पर्छ क्या। सो जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैन, पहिलो कुरा। दोस्रो, यसबाट न स्वर्गीय लोकको प्राप्ति हुन्छ, न राम्रो कृति नै रहन्छ। जो मान्छे डराएको छ, जो मान्छे विचलित छ, केही कुरा पनि गर्न राम्रो सकिरहेको छैन, रोइरहेछ, क्रिटिसाइज गर्छ घरिघरि आफूले आफैलाई, डिप्रेस छ, त्यो मान्छे न स्वर्गीय लोकको अर्थ आशय के हो भने यही लोक स्वर्ग हो र यही लोक नर्क हो। यही लोकमा तिमी शान्ति होइन शान्तिपूर्वक पुण्य काम गर्छौ तिमी स्वर्गमा छौ, यही लोकमा तिमीले अशान्ति गर्ने काम गर्छौ तिमी नर्कमा छौ। भनेपछि तिमीले न स्वर्ग लोकको प्राप्ति गर्छौ न चाहिँ राम्रो कृति हुन्छ अरे। ओए, जो मान्छे डिप्रेस छ, स्याड छ, त्यो मान्छेको कृति कसरी हुन्छ, कसरी उसको मान्छेमा चर्चा गर्छ मान्छेले? तिमी त हास्य पात्र मात्र हुन पुग्छौ भनेर मनलाई सम्झाइरहेछ आत्माले। पहिलो श्लोक यति इम्पोर्टेन्ट छ, नाउ यु क्यान एज्युम कति इम्पोर्टेन्ट होला पुरा भागवत गीता जहाँ 700 एउटा श्लोक छ, द्याट्स मच हाउ मच इट इज इम्पोर्टेन्ट। अब कृष्णले फेरि भन्नुहुन्छ, हे पृथापुत्र अर्जुन, नामर्द नभन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, भनेको जसले मार्छ शत्रुलाई, हृदयको शुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। यो कुरा बुझौँ है, के भनिरहेछ त हाम्रो मनले हाम्रो आत्मालाई, हाम्रो आत्माले हाम्रो मनलाई, नामर्द नबन भनेको तिमीलाई थाहा नै छ। यो नामर्दको अर्थ यहाँ गलत अर्थ ल्याउन सक्छन् मान्छेले होइन, यहाँ नपुंसकता भन्छ कतिमा, तर यो चाहिँ क्रिटिसाइज गरेको होइन कि, हामीलाई भन्न खोजेको कि, हामीले कहिले भन्छ कुकुर जस्तो गर्न नगर भन्ने हामीले इक्जाम्पल दिन्छ नि त्यस्तो तरिकाले। तिमी जस्तो वीर, सो हाम्रो रियालिटी त त्यही हो क्या, हामी यदि मनुष्य भएर जन्मियौँ भने यु आर अलरेडी अ वीर, तिमी वीर नै छौ, तिम्रो पोसिबिलिटी छँदैछ। मैले के भन्छु भने जहिले पनि तिम्रो लिमिटेसनले तिम्रो पोसिबिलिटीलाई मारिदिन्छ क्या, तिम्रो कन्क्लुजन्सले तिम्रो द एबिलिटी टु लर्न मोर त्यसलाई मारिदिन्छ क्या। आर यु गेटिङ माई पोइन्ट? तिम्रो कन्क्लुजनले एबिलिटी टु लर्नलाई मारिदिन्छ, तिम्रो लिमिटेसन्सले तिम्रो पोसिबिलिटीलाई मारिदिन्छ। त्यही भएर त भन्छ नि कम्फर्ट जोनबाट बाहिर निक्ल्यो भनेर होइन र, वाट डज द्याट मिन कम्फर्ट जोनबाट बाहिर निस्क्यो भने के हो त? त्यही त हो, जुन जोनमा तिमी छौ त्योबाट बाहिर निक्ल्यो। सो तिमी वीर हौ, तिमीलाई यो शोभा दिँदैन, तिमी क्लास टपर हौ, तिमीलाई रातभरि मोबाइल चलाएको शोभा दिँदैन भने यस्तै। हे शत्रु दमनकर्ता, हृदयको शुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। सो शुद्र दुर्बलता भनेको के भनेको, शुद्रको मिनिङ कस्तो हुन्छ भने जसलाई चाहिँ एक्चुअल ज्ञान थाहा छैन नि त्यो शुद्र हो। अघि कास्टको कुरा आएको थियो, म छेत्रीको घरमा जन्मेर म छेत्री हुने होइन, म लोअर कास्टको घरमा जन्मेर लोअर कास्टको हुने होइन, म नेवारको घरमा जन्मेर म नेवार हुने होइन, म ब्राह्मणको घरमा जन्मेर म ब्राह्मण हुने होइन, जन्मले जात सिद्ध हुँदैन, द्याट्स द फ्याक्ट। सो कृष्णले के भन्नुभयो, शुद्र भन्ने त हृदयको दुर्बलतालाई पनि शुद्र भन्दो रहेछ त फेरि, द्याट इज द एक्चुअल मिनिङ क्या। शुद्र भने हृदयको दुर्बलता मिन्स तिम्रो आफैले आफैले सेल्फ इस्टिम कम छ। सो तिमीले त्यो हृदयको शुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ, यो त पहिलो
मैले पनि भन्छु नि लाइफमा किन हार मान्दा यार, चिल म्यान, यु सुड फाइट ब्याक, यु सुड सेट अप, यु सुड ट्राई मोर वान्स मोर. यो तरिकाको पोजिटिभ थट्सहरू क्या पहिलो तरिकाले दिइरहेको छ क्या, दिनुभएको छ क्या कृष्णले. अनि भागवत गीता पढ्दा अर्को कुरा के बुझ्नुपर्छ भने, कहीँ सञ्जय उवाच छ, कहीँ धृतराष्ट्र उवाच छ, तर यहाँ चाहिँ भगवान् कृष्णलाई चाहिँ कृष्ण भनेको छैन, भगवान् उवाच भनेको छ. द्याट मिन्स जस्ट थिङ्क, यो भगवान्को शब्द हो डाइरेक्ट. मान भगवान् मान्दैनौ कम्प्लिटली फाइन, भगवान् नमान्नुहोस् कम्प्लिटली फाइन, तर चाहिँ के बुझ्नु भने आत्मा या फिर मन त्यो त मान्नुपर्छ. यदि आत्मालाई पनि मान्दैनौ भने सत्य त मान्छौ, त्यो सत्य र त्यो मनको बारे कन्भर्सेसन मान यसलाई. तब तिमी मनले के भन्छ हेर है, कस्तो काउन्टर आर्गुमेन्ट गर्छ. मैले जहिले पनि भन्छु नि तिमीहरूलाई, जब डिबेट चाहिँ डुइट बन्छ, डिबेट डुइट बन्छ, तब चाहिँ प्यारलले जान्छ हरेक कुरा. क्रसको कुरा पनि त्यस्तै त हो नि, सुरुमा डिबेट हुन्छ अनि डुइट भन्छ, राइट. रिलेसनसिपको कुरा पनि त्यही हो क्या, त्यो जस्तो ब्युटिफुल कुरा कोही हुँदैन क्या, त्यो फेथ हो क्या. त्यो भनेको डुइट, डिबेट डुइट बन्नु फेथ हो क्या. ओके, अब तिम्रो मनले के भन्छ, हाम्रो मनको आर्गुमेन्ट सुनौँ. ओके, अर्जुनले भन्दैछन्, हे शत्रु भन्दा, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिप्रहार गरौँ. अघि भनेको थिएँ नि मैले, को को छन् कसलाई देखेँ पूजा गर्ने लायकका दुईजना मान्छेको नाम लिए उसले, भीष्म र द्रोण. भीष्म भनेको उसको हजुरबा आफ्नै, अब कसरी मारौँ भनिरहेछ क्वेसन, त फेरि फियर लाग्छ. यस्तै गरेर मनले अल्झाउँछ हजुरलाई. हजुरले जसलाई आफ्नो मानेर बस्नुभएको छ नि त्यो एक्चुअलमा तपाईँको हँदै होइन भन्ने कुरा अब बल्ल तपाईँको आत्माले तपाईँलाई बुझाउँछ क्या. नो वान इज योर्स, नथिङ इन दिस वर्ल्ड इज योर्स, एभ्रिथिङ इज इल्युजन भन्ने कुरा यहाँबाट बुझ्छौ क्या अब. तर गट्स हुनुपर्छ त्यो कुरालाई एक्सेप्ट गर्नलाई चाहिँ. डु यु ह्याभ वान?